सर्वप्रथम सबैलाई नमस्कार। म आदित्य कृष्ण। आज लगभग आजको दिनमा 15 दिन क्वारेन्टाइनमा बसेर कोरोना सङ्क्रमित भएर त्यहाँबाट निस्किँदाखेरि हजुरहरूलाई लाइभमा आएर कोरोनाबाट कस्तो कस्तो असर परेको छ, मलाई जुन कस्तो असर पर्यो कोरोना लागेर कस्तो भयो के भयो भनेर हजुरको माझ केही कुराहरू साटासाट गर्न आएको छु। हिजो मैले स्वाब शुक्रबार दिएर शुक्रबार भरतपुर हस्पिटलमा हाम्रो भरतपुर हस्पिटलमा स्वाब दिएको थिएँ र शुक्रबारदेखि मेरो बिहिबार दिएको, हिजो शुक्रबार रिपोर्ट आयो मेरो। हिजो 3:30 बजे मेरो रिपोर्ट आएर त्यसपछिबाट नेगेटिभ आएपछि बल्ल कोरोना मुक्त भए। यही महिनाको मैले 2 गते स्वाब दिएको थिएँ, काठमाडौँ मोडल हस्पिटलमा मैले स्वाब दिएको थिएँ। त्यसपछि स्वाब दिँदाखेरि मेरो 2 गते शुक्रबार स्वाब दिएको थिएँ। शनिबार मेरो रिपोर्ट आयो। रिपोर्ट आएपछि म क्वारेन्टाइनमा बस्नु पऱ्यो भनेर रिपोर्ट आउनुभन्दा अगाडि म आएर चितवनमा आएर क्वारेन्टाइनमा बस्दाखेरि मेरो रिपोर्ट आउने कुरा भयो र चितवनमै म क्वारेन्टाइनमा बसेँ। चितवनमा म होटल स्टार बेनिक्विटमा रत्नगर निपनीमा रहेको छ। रत्नगर निपनीमा होटल स्टार बेनिक्विटमा विगत 3 गतेदेखिबाट हिजोसम्म म क्वारेन्टाइनमा बसेँ र म क्वारेन्टाइनबाट त्यहाँबाट मेरो रिपोर्ट नेगेटिभ हिजो 2:30 बजे 3 बजेतिर 3:14 मेरो मोबाइलमा मेसेज आएपछि त्यसपछि मैले एकचोटि त्यो लगइन आइडी हुँदो रहेछ भरतपुर हस्पिटलको लगइन आइडीमा लगइन गरेँ हेर्दाखेरि मेरो नाममा जुन रत्नगर यति भनेको ठेगाना अनुसार मेरो नाम आएर मोबाइलमा एसएमएस आएपछि मैले लगइन गर्दाखेरि मेरो नेगेटिभ रिपोर्ट आएको छ। ल म 15 दिन क्वारेन्टाइनमा बस्दाखेरि मलाई कस्तो लक्षण देखियो र के भयो भन्ने कुरा म हजुरहरूको माझ अलिकति भयो नि केही कोरोना सङ्क्रमित भएर उम्किँदाखेरि हजुरहरूलाई केही साट्न पाएतिर हजुरहरूको पनि हौसला बढ्छ कि भनेर म तपाईँहरूको माझ लाइभ मात्रै आएको। मेरो यसमा अन्य कुनै मैले कसैलाई केही भन्न खोजेको होइन। म आफू सङ्क्रमित भएको कारणले चाहिँ हजुरहरूलाई परिहाल्यो भने नआत्तिनुहोस्, यस्तो हुन्छ भनेर मेरो अनुभव मात्रै साट्नको लागि तपाईँहरूको माझ लाइभमा आएको हो। र के हुन्थ्यो भने चाहिँ जब सुरुमा चाहिँ फर्स्टमा जस्तो म कोरोना सङ्क्रमित भएपछि थाहा पाएपछि मनमा अलिकति के कुरा भनौँ न, म आँटिलो छु, म गर्न सक्छु भने पनि थोरै मात्र मेरो मनमा अलिकति त्यो दिन चाहिँ हल्का अलिकति डर भएको थियो। हल्का जुन मेरो रिपोर्ट आयो है तपाईँको कोरोना पोजिटिभ हुनुभयो भनेर मलाई फोन आयो। फोन आएपछि तपाईँ क्वारेन्टाइनमा बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ भनेर हस्पिटलबाट फोन आएपछि म होइन, म होटल क्वारेन्टाइनमा बस्छु भनेर मैले भनेँ। त्यसपछि चाहिँ मनमा अलिकति डर चाहिँ हल्का मेरो मन चाहिँ नर्भस भयो। ला मलाई कोरोना लागेको छ र समाजले के भन्ला, गाउँले के भन्ला, कस्तो होला, मनमा एकछिन त डर आयो। तर पछि के भन्यो भन्दाखेरि यत्रो मान्छे विश्वमा कोरोना लागेर धेरै मान्छेहरू निको भएका छन् र म पनि केही हुँदैन, हामी जस्तो कुनै पनि रोग नभएला केही हुँदैन भने मनमा चाहिँ फर्स्टमा चाहिँ तपाईँहरूलाई हौसला भनौँ न, आत्मबल डर हुनुपर्छ। पहिलो कुरा तपाईँहरूलाई जब रिपोर्ट सकभर जोगिनु राम्रो हो। हेर्नुहोस्, सकभर जोगेर हिँड्नुपर्छ, किनकि अहिले यो बेलामा तपाईँहरू जोगेर हिँड्नुपर्छ। जब जोगिँदै पनि लागिहालेको अवस्थामा चाहिँ फर्स्टमा तपाईँहरूले चाहिँ आत्मबल बलियो बनाउनुपर्छ। तपाईँहरूलाई जुन तपाईँको भित्रीबाट आत्माबाट हुन्छ मलाई यो के हुँदैन, म यो नर्मल छु, मैले म पचाउँछु, म सक्छु, कसरी हुन्छ उपचार गर्छु, समन्वयमा बस्छु, सरकारले पालना गरेको नियम पालना गर्छु भनेर भन्नुहोस्। त्यसपछि आत्मबल पहिलो कोरोना लागिसकेपछि तपाईँहरूले के गर्नुहोस्, आत्मबल बलियो बनाउनुहोस्। मैले भन्दा पनि तपाईँहरूलाई मैले म आफैलाई कोरोना लागेर निको भएर आएछु। आज म घरमा छु, तपाईँ देखिरहनु भएको छ, म घरमा बसिरहेको छु। त्यसमा घरमा बस्दाखेरि त्यही भएर मैले हजुरहरूलाई मेरो आफ्नो अनुभव भनौँ अथवा रोगसँग कस्तो के खाएँ, मैले के औषधि खाएँ अथवा के खाएर मलाई कसरी निको भयो भन्ने म हजुरहरूलाई भन्न मात्रै खोजेको हो। अन्यथा अरू केही पनि मैले भन्न खोजेको होइन। त्यही भएर फर्स्टमा चाहिँ पहिलोमा आत्मबल बलियो बनाउने काम गर्नुहोस्। पहिलोमा फर्स्टमा चाहिँ आत्मबल फर्स्टमा चाहिँ बलियो बनाउनुहोस्। त्यसपछि तपाईँहरूलाई आत्मबल बलियो भएपछि पहिलो स्टेप तपाईँलाई 50% त्यसले काम गर्छ। त्यसपछि दोस्रो स्टेपमा के गर्नु पऱ्यो भन्दाखेरि मेरो बिहान दैनिक सेड्युल भनेको म बिहान जहिले 5 बजे उठ्थेँ। जब बिहान म 5 बजे तपाईँहरू होटलमा बस्दाखेरि म बिहान 5 बजे होटलमा बिहान उठ्थेँ। 5 बजे उठेपछि ब्रस गर्थेँ। त्यसपछि ब्रस गर्दाखेरि लगभग 10-15 मिनट आफ्नो नित्यकर्म गरी भएपछि सुरुमा म त हल्का वार्मअप भन्छ, कुनै पनि गेम खेल्नुभन्दा अगाडि अथवा कुनै हल्का बिस्तारै दौडिन्थेँ। मसँग सुरुमा त कोही हुनु थिएन, पल्लोपट्टि एकजना सङ्क्रमित हुनुहुन्थ्यो र म पनि सङ्क्रमित थिएँ र होटलमा एक्लो बस्दाखेरि मनमा अलिअलि के आएको थियो। अनि त्यो भन्दा नि घरबाट फोन गर्नुहुन्थ्यो र के भएछ, कोरोना चाहिँ राम्रोसँग बसाइ भन्नुहुन्थ्यो। त्यो घरबाट माया ममता गर्दाखेरि घरबाट
फोन आउँदा अलि मनमा के हुन्छ भन्दाखेरि ठिकै छु भने जस्तो लाग्छ, अलिकति नरमाइलो फिल त्यहाँ अलिकति त्यहाँ हुँदो रहेछ। अनि त्यसपछि तर पनि मैले बिहान 5 बजे उठिसकेपछि कामसाम बुतो यताउता गर्दाखेरि ब्रस गर्दाखेरि लगभग 5:15 जति हुन्थ्यो। त्यसपछि म आफ्नो उसले हल्का वार्मअप गर्थेँ, अनि वार्मअप गरेपछि हल्का शरीर तातिसकेपछि योग गर्थेँ। मैले गरेको योग तपाईँहरूलाई पनि भनिदिन्छु, म 2-3टा योग गरेको छु। मैले के फर्स्टमा गरेको के गर्दाखेरि डेली काम त्यही दोहोऱ्याइरहने हो, त्यही भएर एक दिनको सर भनिदिन्छु अनि त्यसपछि तपाईँलाई अनुभव भन्छु। अनि फर्स्टमा योग गर्दाखेरि मैले चाहिँ योबाट सास लिएर योबाट फ्याँकी, अनि पछि योबाट लिएर योबाट फ्याँकी, र जुन यसलाई हाम्रो अनुलोम विलोम के भन्छ, म खास योग जान्ने चाहिँ होइन, त्यसो अरूले हामीलाई भन्नुभएको थियो कोरोना सङ्क्रमित भएपछि यसो योग गर्नुपर्छ भन्नुभएको थियो। त्यही भएर मैले यस्तो यो नाकबाट सास लिँदै फाल्दै यो एउटा योग गरेँ। अनि दोस्रो कुरा, त्यसपछि दोस्रो योगमा चाहिँ मैले के गरेँ भने यो कान दुईवटा कान थुनेर पहिला सास तानी अनि त्यहाँबाट आँखा चाहिँ मर सास फ्याँक्ने काम दुईवटा काम गरेँ। त्यसपछि चाहिँ अनि त्यसपछि अर्को योग पनि गरेछु। अर्को भने खुट्टा टेकेर अनि हात चाहिँ यस्तै राखेर बिस्तारै खुट्टाको अगाडिको कुर्कुच्चाले यस्तो अगाडिको जुन अम्लापट्टिले यस्तो तन्किँदै यस्तो गरी अनि यस्तै सास फाल्दै आएँ, सास यस्तो गर्दै सास फेर्दै बिहान यस्तो अमो गइसकेपछि त्यसपछि यो योग भ्याइसकेपछि चाहिँ म उफ्रिन्थेँ। त्यसपछि बिहान लगभग मनमा डर भएपछि के थियो भन्दाखेरि मैले बुझाएअनुसार चाहिँ अरू क्वारेन्टाइनमा बस्नुहुन्थ्यो, क्वारेन्टाइनमा बस्दाखेरि योग गराउन सिकाउँथ्यो, डान्स गर्न सिकाउँथ्यो, म्युजिकमा नाच्न सिकाउँथ्यो भनेर सोचेपछि मैले 2-3टा योग गरेँ। त्यसपछि चाहिँ त्यसपछि योग गरिसकेपछि मैले जब योग गरेर भ्याउँथेँ त्यसपछि म दौडिन्थेँ। अनि त्यसपछि म एकछिन दौडिन त बाहिर पाइँदैन थियो हेर्नुहोस्, होटलको अगाडिको बरेन्डामा थियो, दौडिन्थेँ। अर्कोपट्टिको दाइ हुनुहुन्थ्यो, मेरो दाइ हुनुहुन्थ्यो, उहाँ दाइ पनि निको भएर जानुभयो। उहाँ एक दिन अगाडि निको हुनुभयो, म एक दिन पछाडि निको भएँ। अनि त्यसपछिबाट चाहिँ उहाँ योग गर्ने एकछिन कति दिनमा निको हुनुभयो भनेर कमल धितालले भन्नुभएको छ। म ठ्याक्कै मेरो 15 दिनको दिनमा निको भएँ। मैले 14 दिनको दिनमा स्वाब दिएको थिएँ। स्वाब दिएपछि मैले भरतपुर हस्पिटलमा स्वाब दिएको थिएँ र 15 दिनको दिनमा मेरो हिजो अस्ति स्वाब दिएर म बसेँ र हिजो मेरो 3:34 मोबाइलमा एसएमएस आयो र त्यसमा भरतपुर हस्पिटल चाहिँ लगइन आइडी दिने सिस्टम रहेछ त्यसको चाहिँ। अनि त्यो लगइन गरेर हेर्दाखेरि मेरो जुन त्यो एक पानामा नेगेटिभ पोजिटिभ भन्ने आउँछ नि, त्यसमा चाहिँ मेरो नेगेटिभ भनेर आएको थियो। त्यसपछि त्यो चाहिँ हाम्रो वडाले पनि ल्याउनु भएको छ, वडाबाट पनि फोन आएको बुझ्दाखेरि नेगेटिभ भइसकेको छ, मसँग त पाइसकेको छु मैले। अनि त्यसपछि मैले त्यो हल्का अमम गर्छु, दौडेर शरीरमा नाच्न त के जानेर गीत बजाएर हल्का शरीरमा उफ्रिरहन्थेँ। अनि कहिले हिँड्ने कहिले उफ्रिने गरेर शरीरमा खलखल पसिना आउँथ्यो। लगभग 6 बजेसम्म गर्थेँ। 6 बजेसम्म गरिसकेपछि 6 बजेपछि चाहिँ अब बिहान उठ्ने बित्तिकै मैले के गर्थेँ, बेसारमा मैले अदुवा हाल्थेँ। अनि त्यसपछिबाट अदुवा, नुन, अनि त्यसपछि गएर अनि पानी, अनि त्यसमा चाहिँ तुलसीको पत्ता पनि हाल्थेँ। त्यसपछि ज्वानो हाल्थेँ। अनि ज्वानो हाल्छन्। त्यसपछि अर्को गएपछि बोजो भनिन्छ, एउटा बोजो, त्यो बोजो मसँग थियो। त्यो बोजो त्यसले मस्तले पकाएर 2 गिलास जति पकाएर 1 गिलास बनाउँथेँ। अनि त्यसपछि सट्ट 1 गिलास पानी त्यो खान्थेँ मैले। त्यो चाहिँ लगभग 6 बजेतिर मैले खान्थेँ। अनि 6 बजे त्यो खाइसकेपछि त्यो जब तातो पानी भ्याएर बाहिर आएर बरेन्डामा बसेर खान्थेँ, अन्त जान मिल्दैन थियो, बाहिर बरेन्डामा बसेर खान्थेँ। अनि 6 बजे त्यो खाइसकेपछि अनि फेरि पानी तताउँथेँ। त्यसपछि त्यो खाएर 5 मिनट ग्याप राख्थेँ, 5 मिनटसम्म एकछिन रेस्ट गर्थेँ। अनि त्यस रेस्ट नुहाउनु चाहिँ ननुहाउनुहोस् है, फेरि मैले चाहिँ नुहाइनँ किनकि झुवाला हुन्छ भन्ने चलन छ। पसिना आए सर्लको पुस्ने, त्यो लुगा फेरेर अनि बेसार पानी तताएर बेसार पानीमा के हाल्ने भन्दाखेरि बेसार अनि पानी भइहाल्यो। ज्वानो हालेको थिएँ मैले आफूले खाँदा चाहिँ। अनि बोजो हालेको थिएँ। अनि त्यसपछि एउटा बोजो पछि गएर नुन हालेर अनि तुलसीको पत्ता त्यति हालेर मैले पानी पकाएर 2 गिलास पानीलाई 1 गिलास बनाएर पकाएँ। अनि 1 गिलास पानी पकाएर खान्थेँ, सुरुप तातैमा खान्थेँ त्यो। अनि त्यसपछि त्यो भ्याएपछि 5 मिनट जति बिचमा रोकेर ग्याप राखेर कागती पानी तातो पानीमा 1 गिलास पानीमा आधी कागती काटेर निचारेर कागती पानी खान्थेँ। अनि त्यसपछि एकछिन फेरि त्यसपछि एकछिन यताउता हिँडुल गर्थेँ। अनि मनमा चाहिँ अलि आइरहने यस्तो भएको छ, यसले कसरी होला के होला मनमा चिन्ता आएन चाहिँ हेर्नुहोस्। तर त्यो मनमा जति तपाईँ डराउनु हुन्छ त्यति तपाईँलाई कमजोर भए जस्तो महसुस हुँदो रहेछ। अनि त्यसपछिबाट चाहिँ मैले जब त्यसपछि 7 बजे काम गर्थ्यो, खाँदै रेस्ट गर्ने, पानी खाने गर्दाखेरि 7 बज्थ्यो। अनि 7 बजेपछि होटलमा खाना आउँथ्यो। खानामा चाहिँ 2टा चना के अरे 2टा अन्डा आउँथ्यो, एउटा अनि चना आउँथ्यो, 1 प्लेट चना आउँथ्यो। चना पनि अलिक धेरै नै हुन्थ्यो, लगभग 1 कचौरा चना आउँथ्यो र 2टा अन्डा हुन्थ्यो। अनि त्यससँगै 1 गिलास दुध आउँथ्यो। 1 गिलास दुधमा अनि त्यसपछिबाट अनि 1 गिलास चिया आउँथ्यो। मैले दुध चाहिँ छुट्टै खान्थेँ है, किनकि अन्डा 2टा खाएँ। पहिला चना खान्थेँ, आधी पेट बनाएर चना भ्याउँथेँ, अनि अन्डा खान्थेँ, किनकि अन्डा पहिला खाने ग्यास्ट्रिक हुन्छ भन्नुभएको थियो। त्यही भएर चना खान्थेँ। चना खाइभएपछि 2टा अन्डा खान्थेँ। त्यसपछि चिया खान्थेँ। अनि चिया खाइसकेपछि एकछिन बसेर पानी खान्थेँ। अनि जुन दुध थियो 1 गिलास दुधमा चाहिँ
मैले चाहिँ अशोकागन्धा भन्ने पाइन्छ होइन, तपाईँहरूले चाहिँ भन्नुहुन्छ अशोकागन्धा भन्ने एउटा यत्रो बट्टामा पर्दछ 320 रुपियाँ कति पर्दछ अशोकागन्धा भन्छ। अशोकागन्धा त्यो चुड हो के भन्छ, त्यो पाउडर जस्तो पाइन्छ आयुर्वेदिकमा अशोकागन्धा खाथी। अशोकागन्धा 3 देखि 6 ग्राम भन्छ, सानो निकालेर थोरै निकालेर 1 गिलास दुधमा फिट्थेँ र अशोकागन्धा खान्थेँ। त्यसपछि अनि खाना खान्थेँ 11 बजीतिर टाइम थियो, होटलको टाइम त 11 बजी थियो। अनि त्यसपछिबाट फेरि त्यो खाइसकेपछि एकछिन बस्थेँ अनि पानी नियमित रूपमा तताएको पानीलाई सेलाउँथेँ, सेलाएपछि खान्थेँ। त्यसपछि मैले तातो पानी चाहिँ खाइनँ। तातो पानी बिहान 2 गिलास हुन्थ्यो, एउटा बेसार पानीसँग हुन्थ्यो, अर्को भनेको कागती पानीसँग हुन्थ्यो। त्यसपछि तताएर राखेर मनतातो पानी हुन्थ्यो। अनि मनतातो पानी चाहिँ तताएर राखेको पानी, मनतातो पानी जुन खान सरर खान्छ भने हात नपोल्ने पानी हुन्छ, त्यो पानी चाहिँ सुई खान्थेँ। बिहान भने मैले खाना खानेजेलसम्ममा लगभग 3 देखि 4 लिटर पानी खाएर भ्याउँथेँ। अनि त्यसपछिबाट चाहिँ त्यो पानी खाइसकेपछि मेरो खाना खाने टाइम 11 बजे हुन्थ्यो। अनि 11 बजे खाना हुन्थ्यो। खाना भनेको नर्मल दाल तरकारी भात अचार आउँथ्यो। अचारमा चाहिँ बढी चाहिँ हामीले चाहिँ के भन्थ्यौँ, टमाटरको अचार आउँथ्यो। टमाटरको अलिक अमिलो जस्तै हुन्छ, भिटामिन सी आउने अमिलो टमाटरको अचार आउँथ्यो। अनि अमिलो भिटामिन सी भएको टमाटरको अचार आएपछि अनि दाल भात तरकारी हामीले खान्थ्यौँ नर्मल रूपमा। माछा मासु कहिले माछा मासु आउँथ्यो, अनि माछा नि खायौँ, मासु नि खायौँ। माछा मासुमा मैले केही पनि त रोकिनँ। कुखुराको मासु थियो, कुखुरा मासु आउँथ्यो, त्यो नि खान्थेँ, सुप खान्थेँ, हड्डी अनि खसीको हड्डीको सुप खान्थेँ। त्यो नखानेले फेरि अरू पनि खानुभयो, अरू खाएर नि ठिक हुनुभएको छ। फेरि मैले खाएको मात्रै कुरा भन्नु लाग्यो तपाईँलाई। कसैले पनिर खानुहुन्थ्यो, भेजिटेरियनले पनिर खानुहुन्थ्यो, अरू खानुहुन्थ्यो, सुपहरू बनाएर खानुहुन्थ्यो। अनि मैले चाहिँ कुखुरा मासु खाएँ, चिकन खाएँ, अनि मटनको मासु खाएँ। अनि त्यसपछिबाट खाना 11 बजे हामीले खाना खान्थ्यौँ। खाना खाइसकेपछि 11 बजे खाना खाइसकेपछि त्यसपछिबाट चाहिँ साढे 11:30 हुन्थ्यो। खाना खानलाई 10-15 मिनट, त्यसपछि भाँडासाँडा आफैले माझ्नु पर्थ्यो होटलमा। बाहिरपट्टि ल्याएर टक्क ढोका बाहिर स्प्रे हान्दै आउनुहुन्थ्यो खाना ल्याउने बेलामा। अनि त्यसपछि उहाँले स्प्रे हानिसकेपछि हामीले थाल एकछिनमा लगेर थाल स्प्रे हानेको 5 देखि 10 मिनटपछि थाल बाहिर राखिदिन्थ्यौँ, कचौरा बाहिर राखिदिन्थ्यौँ। अनि हामी ढोकाभित्र बस्थ्यौँ, मास्क लगाउँथ्यौँ, ढोकाभित्र बस्थ्यौँ। अनि सरर आउनुहुन्थ्यो, अनि उहाँहरू लुगासुगा लाएर पिपी जस्तो लुगा लाएर, कसैले पिपी सम्भव भएछ पिपी लाउँथ्यो, पिपी सम्भव भएछ रेनको जस्तो ड्याम्म लाएर फेस मास्क लाएर आउनुहुन्थ्यो। र हाम्रो जुन हामीले थाल राखेको थियौँ त्यो थालमा चाहिँ उहाँहरूले खानाहरू हालिदिनुहुन्थ्यो। खाना हालेपछि उहाँहरू जानुहुन्थ्यो, खाना भयो है भन्नुहुन्थ्यो। अनि त्यसपछि उहाँहरू गइसकेपछि बाहिरबाट त्यो ढोकाभन्दा बाहिरबाट खाना हामीले ल्याउँथ्यौँ। त्यो बेला मनमा अलिकति नमजा त लाग्दो रहेछ। हेर्नुहोस्, नमजा भन्दा नि हामी स्वास्थ्य, हामी नै सङ्क्रमित छौँ। हामी सङ्क्रमित भएपछि अब हामीले चाहिँ त्यो उपाय त अरूलाई नसरोस् भन्ने लाग्नलाई त्यो स्वाभाविकै हो। हाम्रो त्यो जुन भौतिक दूरी कायम गर्नको लागि, अरूलाई नसरोस् भन्नको लागि उहाँहरूले गर्नुभएको कुरा स्वाभाविक हो, हामीले राम्रोसँग लिनैपर्छ। त्यसपछिबाट हामी त्यसै नै बस्यौँ। अनि त्यसै नै उहाँले खाना दिनुहुन्थ्यो, हामीले खाना खान्थ्यौँ। 11 बजे खाना खाएपछि 11:30 हुन्थ्यो। 11:30 भएपछि अब म सुत्न चाहिँ सुतिनँ 11:30 बजे। फेरि त्यसपछि अर्को काम के भन्दाखेरि पानी खाने। हेर्नुहोस्, पानी भनेको चाहिँ तपाईँ जुन बेला सक्नुहुन्छ खानुहोस्। अनि त्यसपछि त्यो खाइसकेपछि पानी खान्थेँ, पानी खाएर एकछिन बस्थेँ। अनि तातो पानीको बाफ लिने, म चाहिँ जहिले पनि बिहान खाना खाइसकेपछि तातो पानीको बाफ लिने। तातो पानीको बाफ लिँदाखेरि एउटा भाँडो चाहिँ सानो बाटा जस्तोमा चाहिँ 1-2 लिटर पानी तताएर सरर हाल्नुहोस्। अनि कहिले म तुलसीको पत्ता पनि हालेर बाफ लिन्थेँ। हेर्नु, तुलसीको पत्ता पनि तातो पानीमा तताएर बाफ लिन्थेँ। नत्र भने धेरै जस्तो चाहिँ सादा पानीमा बाफ लिन्थेँ। माथिबाट सिरकले छोपेर तलबाट बाफ लिन्थेँ। नाकबाट तान्थेँ, अनि फेरि सरर फाल्थेँ, नाकबाट तान्थेँ, नाकबाट फाल्थेँ, अनि खल पसिना आउँथ्यो। त्यसपछि त्यो 5 मिनट जति लिन्थेँ, धेरै नलिनु, 5 मिनट लिँदा हुँदो रहेछ, धेरै गर्मी हुन्छ। 5 मिनट बाफ लिन्थेँ। अनि 5 मिनट मैले त्यो पानीको बाफ लिइसकेपछि अनि उठ्थेँ, पसिना पुस्थेँ, लुगा फुगाले राख्थेँ। अनि जुन लगभग खाना खाइसकेको नि 11:30 भनेपछि 12 बजिसकेको हुन्थ्यो। अनि जुन त्यो बिहानभरि मैले फुगाले राखेको पसिना राखेको लुगाहरू हुन्थ्यो, लुगाहरू सर त्यो होटेलमा तातो पानी आउँथ्यो। हेर्नुहोस्, अनि तातो पानीमा धुन्थेँ। तातो पानी आएन भने तपाईँहरूले, मैले गरे चाहिँ त्यो तातो पानीमा धुन्थेँ। अब हजुरहरूले कसरी गर्नुहुन्छ, कसैलाई भयो सबर, कसैलाई नहोस् भइहाल्यो नि। मैले गरेको भन्दा चाहिँ म तातो पानीमा त्यो सर्लक्क लुगा धुन्थेँ। अनि तातो पानीमा लुगा सर्लक्क धोइसकेपछि त्यो लुगालाई सुकाइन्थेँ, बाहिर नि सुकाउनु पाइन्थ्यो। हामीले त्यो भित्र घाम आउँथ्यो, घामभित्र ह्याङ्गर जस्तोमा लुगा दराजमा राख्ने ह्याङ्गर थियो, 6-7वटा ह्याङ्गर दिनुभएको थियो हामीसँग, ह्याङ्गर थियो। त्यो ह्याङ्गरमा झ्यालमा झुन्डाएर राख्थेँ। लगभग बेलुकासम्म सुकिसक्थ्यो। अनि त्यसपछिबाट 12 बज्थ्यो। अनि त्यसपछिबाट अनि कोही साथीहरू सङ्क्रमितहरू के गर्नुहुन्थ्यो, सुत्नुहुन्थ्यो। अनि म चाहिँ मोबाइल चलाउँथेँ, बस्थेँ, यसरी हेर्थेँ, सर के छ भन्ने हेर्थेँ। अब आफूलाई जसरी पनि तपाईँहरूले जसरी पनि दिमागमा चाहिँ अरू बाहिरी कुरा नखेलोस् भन्नको लागि तपाईँहरूले के गर्नुहुन्छ त्यसै गर्दा ठिक हुन्छ। अनि त्यसमा चाहिँ म चाहिँ बसेर आफूलाई चाहिँ म चाहिँ के हेर्थेँ, त्यो दिमागमा कुनै पनि कुरा नखेलोस् भन्नको लागि चाहिँ म गेम खेल्न बस्थेँ। हेर्नुहोस्, म मोबाइलमा बस्थेँ, एकछिन भिडियो हेर्थेँ, टिकटक बनाइ। हेर्नुहोस्, टिकटक पनि जसरी हुन्छ आफ्नो मन खुसी पार्ने हो। मनलाई जति खुसी राख्नुहुन्छ अनि त्यति नै तपाईँहरूलाई त्यो सँग लड्ने प्रतिरोध क्षमता बढ्छ होइन। अनि त्यसपछि के हुन्छ भने खाना खाइसकेपछि चाहिँ खाना खाइसक्नु भएपछि फर्स्ट, अनि त्यसबाट
गुर्जो जुन तपाईँहरूले बिहान खाने खाली पेटा भन्नुहुन्छ, कसैले खाना खाइसकेपछि खानुहुन्छ। अनि म चाहिँ के गर्थेँ भन्दाखेरि खानसान खाएर 12 बजेपछि जुन त गुर्जो मैले बिहान उठेपछि त्यो गुर्जोलाई काटेर गुर्जोको यति जति लामो टुक्रालाई चाहिँ काटेर त्यसलाई मैले 1 गिलास तातो पानीमा हालेर डुबाएर छोडिदिन्थेँ। अनि कहिले चाहिँ म के गर्थेँ बिहानै खाना पऱ्यो भने चाहिँ कहिले बिहान खान्थेँ, कहिले खाना खाइसकेपछि खान्थेँ। अनि त्यो बेला चाहिँ गुर्जोलाई चाहिँ तातो पानीमा पकाउँथेँ, एकछिन पकाएपछि रस आउँथ्यो। अनि 1 गिलास जति दुई गिलासलाई तताएर 1 गिलास बनाउने फेरि है, किनकि भित्र रस निस्किनु पऱ्यो। 1 गिलास जति बनिसकेपछि मैले त्यसबाट चाहिँ त्यो गुर्जो पानी चाहिँ खाना खाइसकेपछि खान्थेँ। कहिले चाहिँ बिहान उठ्ने बित्तिकै त्यो बेसार पानी खाएपछि कागती पानी खाइसकेपछि कागती पानीको ग्याप 10 मिनट जति राखेपछि मैले गुर्जो पानी खान्थेँ। नत्र पनि धेरै जस्तो चाहिँ मैले खाना खाइसकेपछि अनि गुर्जोको पानी बनाएर 1 गिलास गुर्जो पानी खान्थेँ। अनि गुर्जोमा भनेको केही पर्दैन, गुर्जो सर तास्नुहोस्, गुर्जोलाई तासेर काट्नुहोस्। अनि काटेर मैले चाहिँ यति खाथेँ। मैले खाएको कुरा है, आयुर्वेदिक डक्टर पनि म होइन। हेर्नुहोस्, अरूले जे भन्नुहुन्छ त्यही सुनेर डरले मान्छेलाई मर्नदेखि जसले डरलाई डर लाग्छ। हेर्नुहोस्, त्यसपछि अरूले भनेको कुरा सुनेपछि यो खाँदा हुन्छ कि भनेर हो गुर्जोबाट आत्मबल बढ्छ भनेर मैले गुर्जो यति खाएँ। मैले गुर्जोलाई चाहिँ त्यो काटेर मसिनो पारेर काट्थेँ, थिच्ने कुरा थिएन, काटेर टुक्रा बनाउँथेँ। अनि त्यसपछिबाट टुक्रा बनाएपछि गिलास थियो मसँग, तर थाल हुन्थ्यो, गिलास चाहिँ सट्ट अलिअलि थिचेर पानीमा हालेर पकाउँथेँ, भिजाएर राखिदिन्थेँ। खाना खाइसकेपछि खाने भने चाहिँ तातो पानी गिलासमा हालेर भिजाएर राखेर खाना खाइसकेपछि 12 बजीतिर खान्थेँ 1 गिलास, नत्र पनि बिहान खाने भने चाहिँ पकाएर खान्थेँ। अनि त्यसपछिबाट 12 बजेपछि त्यो गुर्जो पानी खाइसकेपछि चाहिँ अनि एकछिन आराम गर्नुपर्छ चाहिँ म चाहिँ के गर्थेँ भन्दाखेरि मैले सुनेअनुसार भिटामिन बी सी भएको एउटा मल्टिभिटामिन ट्याब्लेट भन्ने खानुपर्छ भन्ने मनमा पहिला के थिएँ, कोरोना लागेपछि भिटामिन बी र सी मात्रा खानुपर्छ भनेर मैले एउटा मल्टिभिटामिन ट्याब्लेट भने भिटामिन बी कम्प्लेक्स जस्तो भन्छ, त्यसमा मल्टिभिटामिन हुन्छ, एउटा दिनको एउटा भिटामिन बी कम्प्लेक्स चाहिँ मैले खाएँ। बी सी सबै मिसेको हुन्छ होइन, त्यो चाहिँ मैले दिनको एउटा खाना खाइसकेपछि खाने गर्न थालेँ। किनकि अब कमसेकम यसले भयो भने अलिकति भयो नि चाँडै निको हुन्छु जस्तो फिल हुन्छ, शरीरमा भान हुने रहेछ अलिक। अनि त्यही भएर आत्मबल बढ्छ कि भनेर मनसायले त्यो खान्थेँ। अनि त्यसपछि 1 बजेसम्म 1 बजेसम्म मोबाइल चलाएर बस्थेँ। अनि कहिले धेरै मोबाइल चलाएर टाउको दुख्यो भने अर्को केही भयो भने डर हुन्थ्यो। अनि हेर्नुहोस्, मलाई अन्त डर हुने कारणले गर्दाखेरि म त्यसपछि चाहिँ मोबाइल धेरै पनि चलाउँदिन थिएँ। अनि फेरि कोठामा यता हिँड्थेँ उता हिँड्थेँ बस्थेँ। 1 बज्थ्यो, 1 बजेपछि एकछिन सुत्थेँ, रेस्ट गर्थेँ। 1 बजेपछि 1 बजेदेखि 2 बजेसम्म चाहिँ कहिले निदाउँथेँ, तर निन्द्रा लाग्दैन रहेछ, निन्द्रा लागेन त लगाउने कोसिस गरेँ, लगभग 4-5 दिनसम्म निदाउने कोसिस गरेँ। निन्द्रा नलागेपछि म सुत्थेँ मोबाइलमा गीत सुन्दै, गीत बजाउँथेँ मोबाइलमा, गीतकै तालमा सुतिरहन्थेँ। अनि निन्द्रा चाहिँ लागेन, किनकि मनमा अनेक कुरा खेल्छ, निन्द्रा नलागेपछि अनेक कुरा खेल्छ भनेर म सुत्ने कोसिसै गरिदिन्थेँ दिउँसो। अनि त्यसपछि चाहिँ म आफै मोबाइल चलाएर फेरि हेर्नुहोस् मेरो मोबाइलमा गेम खेल्दाखेरि मेरो समय बिताउँथेँ, टिकटक चलाउँथेँ, गेम खेल्थेँ। अनि पानी चाहिँ कन्टिन्यू आधा घन्टामा म चाहिँ के गर्थेँ, जब पिसाब फेर्न जानुभन्दा जब पिसाब लाग्यो भन्ने हुन्थ्यो त्योभन्दा अगाडि आधा लिटर पानी खाएर जाने। पिसाब फेरेर आएर खाने होइन कि मैले चाहिँ के गर्थेँ भन्दाखेरि अब पिसाब लाग्यो है भनेपछि चाहिँ टक्क आधा गिलास पानी तताएर सेलाएर राखेको पानी तताएर सेलाइसकेको पानी हुन्छ, आधा लिटर पानी चाहिँ आधा लिटरै खान्थेँ। एउटा मिनरल वाटर भरिराखेको हुन्थेँ, सर गिलासमा हाल्थेँ, बसेर कुर्सीमा बसेर त आधा लिटर ठ्याक्क मिनरल वाटरको आधा पानी खान्थेँ। अनि त्यसपछि पिसाब बाथरुम जान्थेँ, पिसाब फेरि आउँथेँ। अनि फेरि त्यसरी नै पानी चाहिँ खाएको खाइ गर्ने, जब पिसाब फेर्न जानुभन्दा अगाडि नै पानी खाएर चाहिँ गइरहने गर्थेँ म चाहिँ। किनकि मैले बुझाएअनुसार चाहिँ योगमा चाहिँ त्यो भन्छ अरे भन्ने कुरा सुनेको थिएँ मैले। किनकि योगमा आयुर्वेदिकमा चाहिँ जब पिसाब लाग्नुभन्दा अगाडि नै पानी खाएर गएर आए राम्रो हुन्छ, पिसाब फेरेर आएर पानी खानु अलि हुँदैन भन्ने सुनेको थिएँ। त्यही जे सुने मैले त्यही अनुसार गर्न थालेँ। त्यही अनुसार गरी लगभग 2 बज्थ्यो। अनि 2:30 3 बजीतिर खाजा आउँथ्यो। खाजामा चाहिँ हामीलाई कहिले पास्ता दिनुहुन्थ्यो, कहिले रोटी तरकारी दिनुहुन्थ्यो। अनि बिहान चना छ भने दिउँसो चना दिनुहुन्थेन, नभए ब्रेड दिनुहुन्थ्यो। अनि त्यसपछि कहिले आएर चाउमिन दिनुहुन्थ्यो। अनि होटेलमा जे थियो त्यही थियो, कहिले चाउमिन खान्थ्यौँ, कहिले के खान्थ्यौँ। अनि त्यसपछि खाजा खाइसकेपछि फेरि एकछिन रेस्ट गर्थ्यौँ। अनि फेरि तातो पानी खाने, तातो पानीलाई मन तातो बनाएर चाहिँ खाइरहन्थ्यौँ हामी। खाँदा मेरो तपाईँको जिब्रोको तातो पानीले के हुँदो रहेछ भन्दाखेरि जिब्रोको फेदमा यो यस्तामा चाहिँ हल्का बाक्लो भए जस्तो पास्या जस्तो अनुभव पनि भएको थियो मलाई, पास्या जस्तो। अनि त्यसपछि मैले एउटा त्यो आयुर्वेदमा एउटा हाम्रो डाबरको जुन यहाँ पासेपछि यो चाहिँ गभर्मेन्ट बुझ्दाखेरि आयुर्वेदमा एकजनालाई सोधेको थिएँ मैले, आयुर्वेदको जुन त्यो आयुर्वेद हस्पिटलहरू काम गरेर एकजनालाई सोद्धाखेरि भने कुनै आयुर्वेदको एउटा औषधि छैन, मेरो जिब्रो मुनि यस्तामा बिबिरहेको थियो। त्यो बिबिराउने भन्दाखेरि उहाँले चाहिँ एउटा डाबरको एउटा के नाम भन्नुभएको थियो, के बट्टी भन्ने थियो, एउटा सानो चुसिरहने खाले हुँदो रहेछ, डाबर कम्पनीको थियो मलाई। अनि उहाँले दिनुभएको थियो। अनि त्यो नाम पनि पछि तपाईँले भन्नुहुन्छ भने कमेन्ट गर्नु, म त्यो नाम हो नि फोटो खिचेर त्यसमा हालिदिउँला, पछि केही छैन त हुँदैन। अनि त्यो चाहिँ दिनमा 3टा खानुहोस् भन्नुभएको थियो। अनि सानो पाचक जस्तो हुन्थ्यो, अनि पाचक जस्तो
हुन्थ्यो। अनि त्यो 5 जस्तो चाहिँ मुहा चुसिरहन्थेँ मैले, यहाँ मुखमा खान्थेँ। अनि खाँदै गएपछि 3-4 दिनसम्म खाएँ। अनि त्यो खाँदै गएपछि कम हुँदै गयो। चाहिँ तातो पानीको असर हुँदो रहेछ, त्यो आत्तिनु पर्दैन। मैले एक दिन त आत्तिएँ तातो पानीले भयो कि केले भने एक दिन चाहिँ आत्तिएँ। बिबिरा देखेर म आत्तिएँ तर आत्तिनँ। अनि पछि त्यो भने सुनेपछि म आत्तिनँ। अनि 3 बजेपछि त्यो खाजा खाइसकेपछि एकछिन फेरि रेस्ट गरी पानीको मात्रा चाहिँ तपाईँ सक्नुहुन्छ दिनमा 8 लिटर खानुहोस्। मैले सुरुमा 2 दिनसम्म 6 लिटर पानी खाथेँ। अनि हुँदैन पानी बढी खानुपर्छ भने मैले दिनमा 8 लिटरसम्म तताएर सेलाएको पानी खान थालेको थिएँ। अनि त्यसपछि फेरि दिउँसो जुन मेरो 3:30 भएपछि मैले गुर्जो काट्ने काम गर्थेँ। अनि त्यो गुर्जो यति 1 अमल जति गुर्जोलाई फेरि तासतुस गऱ्यो, यसरी तास्थेँ। अनि त्यो गुर्जोलाई काटेर मसिनो बनाउँथेँ। अनि फेरि तातो पानी तता पानीमा 1 गिलासमा हाल्थेँ, बिचमा गुर्जो हाल्थेँ, छोपेर राखिदिन्थेँ। अनि त्यो किन गुर्जो पग्लिरहोस्, त्यो भित्रको रस आइरहोस् भन्नको लागि तातो पानीमा हालिदिरहन्थेँ। अनि त्यसपछि लगभग 4 बज्थ्यो। अनि त्यो पानी खाने क्रम जारी थियो। अनि जब 5 बजेपछि मेरो एक्सर्साइज गर्ने टाइम हुन्थ्यो, 5 बजे 6 बजीसम्म मैले एक्सर्साइज गर्थेँ, योग गर्थेँ। त्यही भएर 4-5 बज्नुभन्दा 20 मिनट अगाडि चाहिँ मैले पानी खान छोडिदिन्थेँ, किनकि एक्सर्साइज गर्दाखेरि शरीरमा असर गर्छ भनेर। अनि त्यसपछि फेरि 5 बजेपछि अब बिहान जे योग गऱ्यो त्यही योग गर्नतिर लागेको थिएँ। जुन यो यस्तो भइहाल्यो। अनि यो चाहिँ अलराम विलोम भ्रमरी। अनि त्यसपछि यस्तो योग हुँदो रहेछ, यो हुन्छ। यो धेरै बेर गरिदिन्थेँ। यस्तो धेरै बेर सुरुमा छाती दुखेको थियो, यस्तो गर्दाखेरि पछि चाहिँ बिस्तारै बानी पऱ्यो। अहिले बानी परेछ, अहिले पनि निको भएर घरमा आएको छु। निको भएर आउँदैन, मैले गराएको छु अहिले गर्न चाहिँ। अनि यस्तो चाहिँ लगभग यो तपाईँले 4-5 मिनट गर्नु यसरी। अनि त्यसपछि अर्को यस्तो खाले योग भन्ने हामीलाई जो नगरपालिकाबाट आयुर्वेद जिल्ला आयुर्वेदबाट सर म्याम आउनु भएको थियो, उहाँले सिकाउनु भएको थियो। त्यहाँभित्र आएर होटलमा आएर यसो गर्नुहोस् भन्दाखेरि यो दुईवटा कान थुनेर अनि आँखा चिम्मेर पहिला सास तान्ने, अनि त्यसो मैले सास फ्याँक्ने भन्नुभएको थियो। अनि त्यो पनि गर्थेँ। अनि अर्को चाहिँ के भन्नुभएको थियो, ओ आँखा चिम्मेर ओ भन्नुभएको थियो। यो भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि घाँटी सफा हुने काम हुन्छ भन्नुभएको थियो। त्यो अनुसार त्यो पनि काम मैले गरेको थिएँ। अनि 5 बजेपछि योग गर्न लाग्थेँ। लगभग 15-20 मिनट मैले योग गरी भइसकेपछि अब फेरि दौडिन्थेँ। अनि हल्का दौडेर पसिना खल भने पसिना आउने गरी 6 बजीसम्म पसिना खल निकाल्थेँ। पसिना चाहिँ एकपल्ट निकाल्ने पनि रहेछ। पसिना निकाल्थेँ अनि सरर शरीर पुस्थेँ। शरीर पुसेपछि पसिना पुस्थेँ, त्यो 9 दिन थिएँ। फेरि पसिना आउने बित्तिकै म 9 दिन थिएँ। अनि शरीर पुसेर बस्थेँ। लगभग 6 बजीसम्म मैले एक्सर्साइज गरिसकेपछि अनि फेरि एक्सर्साइज गरी भ्याएर एकछिन बस्थेँ। अनि एक्सर्साइज गरी एकछिन बसेपछि कागती पानी 1 गिलास, फेरि कागती पानी 1 गिलास निचारेर रेस्ट थके मरिसकेपछि रेस्ट कागती पानी खान्थेँ। अनि नर्मल पानी खान्थेँ। नर्मल पानी खाइसकेपछि त्यसपछि फेरि अनि अब जब धेरै बिहान पनि पसिना आएको छ, बेलुका पनि पसिना आएको छ। दिन चाहिँ 9 दिन थिएँ। मैले चाहिँ जम्मा 15 दिन बस्दाखेरि 15 दिन बस्दाखेरि त्यस्तै 3 दिनमा एकचोटि भनौँ न, अब लगभग 3 दिनमा एकचोटि दरले नुहाउँथेँ। किनकि सर पसिना आगो लुगा चाहिँ दिनदिनै फुकालेर फालिदिइहाल्थेँ। अनि त्यसो नुहाउनु चाहिँ धेरै नुहाइ चिसो लाग्छ भन्ने हुन्थ्यो। चिसो जब यो चिसो लगाउनु हुँदैन, कुनै पनि भाइरससँग लड्न चाहिँ तातै पानीहरू युज गर्नुपर्छ भन्ने थाहा भयो। अरूले भन्नुभएको थियो, अरूले भनेअनुसारले गर्दाखेरि चाहिँ मैले त्यो चिसो पानीले धेरै दिन नुहाउँदिन्थेँ। 3 दिनमा एकचोटि चाहिँ नुहाउँथेँ। त्यही पनि बेलुकाखेरि माथि बेलुका होटलको हुँदा होटलमा तातो पानी आउँथ्यो, माथि ट्याङ्की पनि तातो, चिसो पानी पनि तातो भइसकेको हुन्थ्यो। र तातो पानी चिसो पानी मिसाएर त्यो बेलुकाखेरि एक्सर्साइज गरी भ्याएर केही समय रेस्ट गरिसकेपछि अनि म त्यसपछिबाट फेरि नुहाएर बस्थेँ। अनि त्यसरी नै अनि खाना आउँथ्यो 7:30-8 बजे खाना आउँथ्यो। खाना आएपछि खाना खान्थेँ। खाना आइसकेपछि फेरि खाना आइसकेपछि काम के गर्थेँ भने जुन मैले गुर्जो पनि भिजाएर राखेको थिएँ, काटेर गुर्जो भिजाएर राख्नुपर्छ। अनि त्यसपछि 1 गिलास बेसार पानी, त्यसमा चाहिँ जनो मिसाएर अनि त्यसपछिबाट अनि लसुन, कहिले लसुन पनि मिसाएर त्यसमा हाल्थेँ। अनि त्यसपछि फेरि कहिले चाहिँ लसुनपछि गरम मसला भन्छ, सुकमेलहरू, यो मिट मसला होइन, फेरि यो मासुमा हाल्छ नि गरम मसला, ल्वाङ, सुकमेल, मरिचहरू हुन्छ, त्यो पनि मिलाएर। धेरै मरिच खायो भने चाहिँ गर्मी हुन्छ भन्नु हुँदो रहेछ। त्यही भएर मरिच चाहिँ कहिले हाल्थेँ कहिले हाल्दिनँ थिएँ होइन। तर लसुन, अदुवा अनि जनो अनि त्यसपछि गएर बेसार, नुन हालेर मैले पानी पकाउँथेँ। अनि यसमा चाहिँ लसुन चाहिँ कहिले हाल्थेँ कहिले हाल्दिन्थेँ है। लसुन फेरि मेरो मुखमा बिबिरा आएको कारणले बिबिरा लसुन असर गर्छ कि भनेर लसुन चाहिँ कम खान्थेँ मैले। अनि त्यो पानी पकाएर 2 गिलास पानी पकाउँथेँ। 2 गिलास पानीमा 1 गिलास बनाएर खाना खाइसक्यो 10 मिनटपछि त्यो खान्थेँ। अनि त्यसपछि फेरि 10 मिनटपछि बेलुका लगभग 8-8:30 बजीतिर 10 मिनटपछि कागती पानी 1 गिलास खान्थेँ भनेपछि लगभग दिनको 3 टाइम मैले कागती पानी खान्थेँ। अनि 2 टाइम चाहिँ बेसार पानी अदुवा मिलाएर खान्थेँ। अनि त्यसपछि राति फेरि सुत्ने बेलामा भएपछि गुर्जो, जुन मैले गुर्जो अहिले तपाईँहरूलाई भने त्यो गुर्जो काटेर मैले 1 गिलास तातो पानी भिजाएर राखेको गुर्जो भन्ने थियो, त्यो गिलासलाई फेरि मैले पानी तताउने भाँडामा राखेर तताउँथेँ। 2 गिलास पानी बनाउँथेँ र पकाउँदै गएर 1 गिलास बनाएर अनि त्यो गुर्जो पानी तातै चिया खाएसरी खान्थेँ। अनि त्यसपछिबाट के गर्थेँ भन्दाखेरि त्यो अनि भोलिपल्ट बिहानको लागि पानी तताउनु पर्ने हुन्छ, त्यसरी नै गर्थेँ। अनि मैले चाहिँ काँचो चना
काँचो चना जुन हाम्रो नर्मल हरियो चना हुन्छ नि त भिजाएर राख्ने चना हुन्छ ठुलो हुन्छ नि भिजाएपछि त्यो चना मैले बसेको थिएँ त्यो चना पनि लान्थेँ अनि त्यो चना चाहिँ बेलुका भिजाएर राख्थेँ र भोलिपल्ट कहिले कहिले चना काँचो चना पनि खान्थेँ अनि मैले त्योसँगै प्लस च्यवनप्रास खाएँ डाबरको च्यवन जुन खाने हुन्छ होला सायद त्यो आफूले मैले मात्रै भन्नु खोजेँ कसैले नखाने हुनु होला कसैले खानु होला अनि मैले च्यवनप्रास त्यसमा चाहिँ लगातार दिनको 1 चम्चा मैले च्यवनप्रास खान्थेँ अनि त्यसो हर्लिक्स दिनको मैले बिहान 1 टाइम र बेलुका 1 टाइम हर्लिक्स पानी खान्थेँ बिहान चाहिँ तातो चिया जो सेर्ने तातो पानीमा हर्लिक्स खान्थेँ अनि बेलुका भएपछि चाहिँ बेलुका चाहिँ तातो खायो भने हर्लिक्सले गर्मी गर्छ भनेर बेलुका चाहिँ मनतातो पानीमा थोरै यति तातो पानीमा हर्लिक्स घोलेर मनतातो पानी मिसाएर खान्थेँ अनि तपाईँले मलाई अश्वगन्धा भने नि मैले जुन मैले आयुर्वेदिक औषधि खाथेँ बिहान 1 टाइम र बेलुका 1 टाइम अश्वगन्धा भन्ने छ अश्वगन्धा चूर्ण हो कि बट्टी के छ नाम होइन अश्वगन्धा भन्नुमा चाहिँ आयुर्वेदिक पसलमा पाइन्छ त्यो अश्वगन्धा चाहिँ 1 गिलास दुधमा मनतातो दुधमा 3 देखि 6 ग्राम अश्वगन्धा हालेर घोलेर बिहान एकचोटि बेलुका एकचोटि 2 टाइम चाहिँ मैले खाना खाइसकेपछि त्यो अश्वगन्धा खान्थेँ अनि अर्को अश्वगन्धा खाएपछि मासु खान हुँदैन भन्नुभएको थियो अनि त्यो बेला चाहिँ जब मैले बेलुका छाएको मासु खानु छ भने चाहिँ त्यो बेला अश्वगन्धा खाना थिएँ बिहान मात्रै खान्थेँ है उहाँले जे भन्नुभएको थियो मैले त्यो अनुसारै गरे हो अनि आज यसरी नै गर्दा मेरो आज चाहिँ हिजो मेरो अस्ति मैले स्वाब दिएको थिएँ अनि मेरो रिपोर्ट आएर मेरो हिजो रिपोर्टमा चाहिँ मेरो लगभग भोलिपल्ट हुन्छ लगभग कति घन्टापछि आयो भने लगभग 22-23 घन्टापछि रिपोर्ट आउँदा चाहिँ हिजो नेगेटिभ रिपोर्ट निस्किसकेपछि 15 दिनको दिनमा बिचमा मैले नि चाचाले हतार गरेर चेक गरेँ बिचमा 2 चोटि चेक गरेँ हेर्नुहोस् एउटा 6 दिनमा चेक गरेको थिएँ क्यान्सर हस्पिटलमा चेक गरेँ 6 दिनमा गएर पोजिटिभ निस्क्यो त्यसपछि मनमा फेरि कस्तो मेरो चाहिँ पोजिटिभ आउँछ अरूको चाहिँ 4-5 दिनमा ठिक भएको छ भनेर सुनेको थिएँ मैले मेरो चाहिँ पोजिटिभ आयो मनमा अलिकति भानु पर्दो रहेछ अनि त्यसपछि फेरि मैले 10औँ दिनमा पनि गएर सिएमसीमा चेक गरेको थिएँ सिएमसी चितवन मेडिकल कलेजमा चेक गरेँ त्यहाँबाट मेरो पोजिटिभै आएको फेरि त्यहाँबाट त्यही भएर समय पनि पर्खिनु पर्दो रहेछ जस्तो लाग्यो कहिले कहिले किनकि 15 दिनको 14 दिनको दिनमा ठ्याक्क मैले चेक गरेपछि अनि खानेकुरा नि खाइरहेँ चेक पनि गरेँ अनि त्यो गर्दाखेरि 15 दिनको दिनमा मेरो चाहिँ नेगेटिभ आएर बसेको छु अब मैले खाएको कुरा समग्रमा यही हो मैले आफूले खाएर कोरोनालाई भनौँ न अनि लक्षणको कुरा तपाईँहरूले भन्नुहोस् लक्षण के देखियो भन्दा चाहिँ मेरोमा केही पनि लक्षण देखिएन अहिलेसम्म भन्दाखेरि जब म क्वारेन्टाइनमा मसँग एउटा स्टाफ साथी हुनुहुन्थ्यो अनि उहाँलाई रुवा खोकी लाएर उहाँसँगै म कोरोना टेस्ट गर्न गएको थिएँ कोरोना टेस्ट गर्न जाँदाखेरि उहाँकोमा चाहिँ कोरोना पोजिटिभ उहाँले रुवा खोकी थियो उहाँको पोजिटिभ आयो रिपोर्ट चाँडै नआइहाल्यो पोजिटिभ भयो भनेर अनि उहाँको उहाँमा चेक गर्दाखेरि मेरो चाहिँ रिपोर्ट भोलिपल्ट आयो अलिक ढिलो आयो उहाँको भन्दा अलिक ढिलो आयो भने उहाँको बेलुकै लिएर आउनुभयो मेरो रिपोर्ट लिन म गएको थिइनँ अनि रिपोर्ट आयो लास्टमा मसँग कुनै पनि सिम्टम देखाएको थिएन मैले उहाँसँगै गएर एकचोटि चेक गरिदिनु के भन्नु हुँदो रहेछ मेरो पनि भन्दा म उहाँसँगै उहाँलाई गर्ने भनेपछि हुन्छ नि त गरौँ साथी म भनेर गएर चेक गरेको थिएँ अनि मेरो पनि आयो तर त्यसमा मेरो कुनै पनि सिम्टम देखाएको थिएन अहिलेसम्म न मलाई आजको यतिका दिनसम्म म क्वारेन्टाइनमा बसेर आएँ हेर्नुहोस् कोरोना पोजिटिभ लगभग पहिलोचोटि चेक गर्दा दोस्रो तेस्रोचोटि चेक गरेँ 15 दिनभित्र मैले 3 चोटि चेक गर्दाखेरि मेरो पोजिटिभ आएर त्यसमा लक्षण कुनै पनि थिएन हेर्नुहोस् म अझै पनि त्यत्रो दिनमा 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन बस्दै एकै दिनमा मलाई आँचु भनेको लगभग आँचु आउँदाखेरि कोरोना लक्षणमा आँचु आउँछ भन्दाखेरि लगभग मलाई 1 चोटिदेखि 2 चोटि आँचु आएर त नर्मल मान्छेलाई पनि आउँछ आँचु अनि खोकी भन्ने कुरा कुनै बेलामा आँखा के पानी खाने बेलामा के भयो छुट्टै भयो भने भयो खोकी पनि लागेन हेर्नुहोस् अनि ज्वरो पनि आएन तर बिचमा गएर एकचोटि के भएको थियो भन्दाखेरि जुन हाम्रो खादाको टेस्ट चौथो दिनमा गएपछि चाहिँ जुन खाना खाँदाखेरि त्यहाँ चौथो दिनमा हाम्रो खाना ल्याउनु हेर्नुहोस् बिहान चना अन्डा ल्याउनु खाना खान खोज्छु चनाको टेस्ट हुन्छ नि स्वाद क्या त्यो नुनहरूको स्वाद जिब्रो बाक्लो भएर स्वादै आएन कि अनि मैले के बुझिनँ त्यो के भयो भने तात्पानी खाएको थियो होला तात्पानीले असर आएन कि भनिरहेको थिएँ अनि लास्टमा त्यो पनि एउटा सिम्टम रहेछ त्यो एउटा सिम्टम मात्रै देख्यो मैले लास्टमा तेस्रो दिनमा देख्यो चौथो र पाँचौँ दिनमा त्यो पनि देखेन तर त्यो बिचमा त्यत्रो अवधिमा मलाई न कुनै सिम्टम देख्यो हेर्नुहोस् न कुनै केही भयो भनौँ न त्योमा केही भएन सम्भवतः केही नि नर्मल खायो भनौँ न कोरोना नि कस्तो हो भने कस्तो प्रकारको हुन्छ भने डब्ल्युएचओले भन्ला पछि छुट्टै कुरा हो तर मेरोमा चाहिँ लक्षण कुनै पनि देखिएन सुरु लक्षण नदेखिन चेक गरेँ कि मैले चेक गरेँ कुनै पनि लक्षणहरू मेरोमा देखिएन र निको भएर घरमा आउँदासम्म मलाई कुनै पनि लक्षण देखेको छैन अहिलेसम्म लक्षण देखेको छैन अब त निको भइहाल्यो कोरोना मुक्त भइहालेँ अनि त्यसमा चाहिँ लक्षण नदेखे पनि हुँदो रहेछ कि जस्तो लागेर मैले अहिले के भन्छु नि मनमा कस्तो लाग्छ नि लक्षण यत्रो गाउँभरि मान्छे खोकिरहेछन् आँसु आइरहेछन् उहाँलाई चेक गर्दा देखिन्छ कि जस्तै मेरो मनमा चाहिँ अलिअलि लाग्दो रहेछ हेर्नुहोस् है किन मलाई केही नभए मान्छे पनि चेक गर्दाखेरि मलाई पोजिटिभ देखाएपछि मनमा आत्मबल आफै
घटेको थियो। अनि दिनमा मैला त्यहाँ बस्दाखेरि सुरुमा तपाईँहरू मान्छेको डर होला हेर्नुहोस्, अरूले के भन्लान् कस्तो केही डराउनु पर्दैन हेर्नुहोस्। अब यो कोरोना लगभग दिन प्रतिदिन बढ्दैछ, अरूलाई लाग्ला नभए नलाग्ला, सम्भवतः नलागोस् कसैलाई पनि केयर गर्नुहोस् तपाईँहरू सबैजना होइन। लागिहाल्यो भने पनि त्यो आत्तिनु चाहिँ पर्दैन, नर्मलमा नआत्तिनुहोस्, आत्तिएर केही हुने होइन हेर्नुहोस्। पहिलो कुरा मनोबल जित्नुहोस्, मलाई कोरोना लाग्छ त्यही भएर मैले यो गर्नुपर्छ, यो खानुपर्छ, यो गर्नुपर्छ, यो दैनिक रूपमा पानी खानुपर्छ, धेरैमा 8 लिटर पानी खानुपर्छ, थोरैमा 8 लिटर पानी खानुहोस्, त्यहाँभन्दा धेरै खानु पर्दैन। मैले त्यति खाएको तपाईँहरूलाई त्यति नै भने हो। अनि जनो पानी पनि पकाएर तपाईँहरू खानुहुन्छ, तुलसी खानुहोस्, दिनको 2 टाइम बाफ लिनुहोस्, तुलसी पत्ता हालेर बाफ लिने गर्नुहोस्। 2 टाइम मात्रै बाफ ल्याएको थिएँ मैले, त्यही भएर तपाईँहरूलाई मैले जे बाफ ल्याएको त्यही छ भने, त्यही भएर मलाई 2 गते कोरोना लागेर अनि त्यसपछि क्वारेन्टाइनमा बसेर अनि निको हुनेजेलसम्म मेरो कुनै पनि सिम्टम देखेको थिएन। म त आनन्दले आनन्दले भनेको मनमा त डर अलिअलि हुन्छ नै, अनि तर अलिअलि डरै हुन्छ नै। अनि डर भए पनि खासै त्यो मलाई ल कोरोनाले यस्तो गर्छ भन्ने मनमा कुनै पनि लागेन। किनकि लगभग मैले न्युजहरू सुन्दाखेरि कुनै पनि शरीरमा दीर्घरोगी छैन, केही रोग छैन भने कोरोनामा सजिलैसँग जित्न सकिन्छ भन्ने कुरा सुनेको थिएँ। त्यसले मेरो आत्मबल बलियो बनायो हेर्नुहोस्। त्यही भएर तपाईँलाई मनमा लागेको प्रश्न राख्नुहोस् र तपाईँहरूलाई कुनै प्रश्न छ भने भन्नुहोस्, म सबैको तपाईँहरूको एन्सर दिन सक्छु। म तपाईँहरूलाई मनमा लागेको कुराहरू केही छ भने पनि भन्नुभयो भने म तपाईँहरूसँग कुराहरू गर्छु। म केही छ भने सोध्न सक्नुहुन्छ। अनि एकैछिन बोल्दा तपाईँहरूको कुनै केही छ कस्तो भयो के भयो मेरो बारेमा सोध्न सक्नुहुन्छ, भन्नुभयो भने म भनिदिन्छु। यसरी बसेको कोरोना यसरी भनिदिन्छु। तपाईँहरूले केही छ भन्ने सोध्नु भयो भने प्रश्न गर्नुहोस् है। अनि तर वास्तवमा कोरोना लाग्यो भन्दैमा आत्तिनुपर्ने, यो गर्नुपर्ने मैले केही पनि देखिनँ। आत्तिनु जति आत्तिनुहुन्छ त्यो बेलामा रिपोर्ट नेगेटिभ आएको हो। अनुपम पन्त सर मेरो रिपोर्ट नेगेटिभ आएको हो। नेगेटिभ आएको 15औं दिनको दिनमा नेगेटिभ आयो। हिजो मेरो 3:34 रिपोर्ट नेगेटिभ आएर बसेको हो। अनि त्यसपछि म अहिले छु। अनि नेगेटिभ आएर हजुरहरूको मेरो मनमा आएको कुरा कङ्ग्रेचुलेसन सर हुनु, धन्यवाद। सबैलाई कङ्ग्रेचुलेसन, मलाई मात्रै होइन कि सबैले कङ्ग्रेचुलेसन। सबैले राम्रोसँग गर्नुहोस्, राम्रोसँग खानुहोस्, खानु पनि तातो पानी खानुहोस्, बेसार पानी हालेर तातो सुन्नुहोस् है। बिहान मैले खाएको चिज अरू यो गर्नु ऊ गर्नु मलाई थाहा छैन हेर्नुहोस्। मैले खाएको बिहान बेसारमा पानी हाली, गुर्जो हाली, जनो हाली, लसुन हाल्थेँ, कहिले लसुन हाल्थेँ कि तुलसी पत्ता हाल्थेँ, पकाएर 2 गिलास पानी पकाएर 1 गिलास बनाएर खान्थेँ मैले। त्यसरी नै हजुरहरूले पनि गर्नुहोस्। कागती पानी दिनको बिहान बेलुका 2 गिलास खानुहोस्, भिटामिन सी त्यसमा पाइन्छ। अनि अर्को कुरा मैले भन्न छुटेछु, बिहानको घाम आधा घन्टा जति घाम ताप्नुहोस्। बिहानको घाम सूर्यमा बिहान बेलुका आधा घन्टा जति घाममा बस्नुहोस्। घामबाट भिटामिन डी पाइन्छ भनिन्छ, तर घामले पनि शरीरमा राम्रो गर्दछ। म बस्या भएर तपाईँहरूलाई भनेको। ल अरू कुनै क्वेसनहरू मनमा लागेको क्वेसन सोध्नु मन छ भने, पखाला लाग्ने हुन्छ मलाई केही पनि भएन है। दिपक बाबु पौडेल सर उहाँले सोध्नु भएको छ पखाला लाग्ने हुन्छ, कसैले हुन्छ भन्नुभएको थियो, तर मलाई चाहिँ कुनै पनि लक्षणै देखेन कि। हल्का जिब्रो बाक्लो भएर स्वाद चाहिँ मैले थाहा पाइनँ हेर्नुहोस् होइन, 1-2 दिन जति। अनि खासै त्यसपछि मलाई कुनै पनि लक्षण देखेन। 14 दिनसम्म बसी 15 दिनको पालामा पोजिटिभ भएर 14 दिनसम्म बसी 15 दिनको पाला नेगेटिभ भएर निस्केको। मेरोमा चाहिँ लक्षण केही पनि देखेन। त्यस्तो लक्षण देखिन नदेखिन दुई किसिमको हुन्छ कि जस्तो लाग्न थाल्यो अहिले चाहिँ। अन्त चाहिँ सोद्धाखेरि श्वास फेर्न गाह्रो भयो, यो समस्या पऱ्यो ऊ समस्या पऱ्यो भनिन्छ, तर मनमा जति कुरा खेलिँदो रहेछ त्यति स्वास्थ्यमा समस्या बढी पर्दछ। एक दिन चाहिँ मेरो के भयो भन्दाखेरि लगभग 6औं 7औं दिनको कुरा हो। मान्छेलाई सास फेर्न गाह्रो हुन्छ कि जस्तो भयो कि जस्तो लाग्यो मनमा होइन, घोच्यो कि जस्तो लाग्थ्यो मलाई हेर्नुहोस्। त्यो दिनमा के मनमा लाग्थ्यो भन्दाखेरि म अलिअलि ग्यास्ट्रिक हुन्थ्यो, ग्यास्ट्रिक भएपछि म प्यान्टा खान्थेँ। मैले कहिले पुदिना खान्थेँ, कहिले प्यान्टा खान्थेँ, कहिले बिहान खालि लसुन खान्थेँ। अनि त्यो दिन चाहिँ यहाँ घोचेर कस्तो आज कोरोनाले यहाँ हानेको क्या छातीमा हान्दैछ कि जस्तो मनमा डर लाग्थ्यो। अनि मैले त्यो ग्यास्ट्रिक भयो कि भने जस्तो भान भयो। जति मैले सोचेँ छाती घोच्यो भन्दै जति घोच्यो दुखु भन्दै त्यति दुख्दो रहेछ। अनि तर त्यो ग्यास्ट्रिकले रहेछ। मैले ग्यास्ट्रिकको औषधि खाएँ, प्यान्टाको एउटा खाथेँ। अनि प्यान्टा खाएपछि मलाई बिसो भयो। अनि भोलिदेखि पछि मैले के मलाई ग्यास्ट्रिक बढे जस्तो भएको छ भनेर बिहान लसुन खान्थेँ। 2टा लसुन चाहिँ चपाएर अनि 1 गिलास पानीमा सट्ट निलिन्थेँ, बिहान खाली पेटमा खान्थेँ। अनि यसो पोल्थ्यो, अनि पोलेपछि मैले भिजाएर राखेको चना हुन्थ्यो, यति यसो चना र पानी सट खान्थेँ। अनि ठिक्क हुँदैन, तर 2टा लसुनले धेरै पोल्दो रहेछ शरीरमा हेर्नुहोस् है। फेरि तपाईँहरूले खानु होला, एकचोटि गाह्रो असर पर्ला। त्यो लसुन खाँदाखेरि शरीरमा एकदम पोल्छ, पेट पोल्दो रहेछ। मलाई पहिला थियो एकचोटि विचार गरेर मात्रै खानु होला है। मैले त्यसरी खाएँ। अब अरू भन्नुहोस् के भन्नुहुन्छ, अरू केही छ भने सोध्नुहोस् है। कोरोना लाग्यो, पोजिटिभ भयो, 15 दिनमा निको भयो, अनि तपाईँहरू सामु आइयो, अनुभव बाढियो हेर्नु, मनमा लागेको कुरा हो हजुर होइन। अनि हौसला चाहिँ मेन
आत्मबल चाहिँ दह्रो बनाएर बलियो बनाउनुहोस्। आत्मबल बलियो छ भने केही हुँदैन। आज आत्मबलकै कारण दिनेदेखि लिएर सबैले यस्तो हुन्छ। मैले धेरैलाई सोधेँ, मेरो आएर बस्दाखेरि मलाई कोरोना लाग्यो है भने मभन्दा पहिला निको भइसक्यो दाइहरूलाई सोधेँ, दाइ मलाई कोरोना लाग्यो, मैले के खानुपर्छ भने उहाँहरूलाई सोधेँ। उहाँले भनेअनुसार मैले खाएँ र अरूले मलाई हौसला दिनुभएको थियो, यस्तो खानुपर्छ र यस्तो खानुपर्छ भन्नुभएको थियो। अनि मैले चाहिँ मेन मेरो फोकस के भन्दाखेरि जसलाई कोरोना लगाएर निको भएको हुनुहुन्थ्यो दाइहरू, उहाँ दाइहरूलाई सोधेँ, दाइ मलाई यस्तो यस्तो भयो, यस्तो यस्तो भएको छ, दाइ के खाऊँ भन्नुहुन्थ्यो। उहाँहरूकै अनुसार मैले खाएर मात्रै निको। के हुँदो रहेछ भनिदिनु न रे। मलाई चाहिँ खासै केही भएन। अर्को सरलाई खोकी लाएर कोरोना चेक गर्दाखेरि मलाई पनि प्रतीक्षा पोखरेलले सोध्नु भएको रहेछ। मलाई चाहिँ खासै कुनै पनि सिम्टम देखिएन है। कोरोना लाग्यो भन्नुभयो, म नर्मल थिएँ। म नर्मल हुँदाहुँदै हल्का सरलाई चाहिँ रुवाखोकी लाग्यो। मसँगै बस्ने सरलाई चाहिँ रुवाखोकी लागेपछि ज्वरो आयो। अनि ज्वरो आएपछि उहाँले चेक गर्न जाऊँ भन्नुभयो। हुन्छ नि त हुन्छ सर, उहाँसँगै म गएर काठमाडौँ मोडल हस्पिटलमा चेक गरेँ। उहाँसँगै चेक गर्दाखेरि उहाँको पोजिटिभ आयो। अनि त्यसपछि मेरो पनि रिपोर्ट अलिक पछि आयो। अनि रिपोर्ट आयो मेरो पनि पोजिटिभ छ है भनेर पछि आयो। त्यसपछि एउटा केही नभए नि आउँदो रहेछ है भने भित्र मान्छे बाहिर केही नभए नि भित्र हुँदो रहेछ है भन्ने मनमा भयो। जब त्यो भएपछि झन् आत्मबल अलिकति कमजोर भयो। कोरोना घटेपछि आत्मबल लाग्यो भने त्यो अलिकति कमजोर भइहाल्दो रहेछ। तर पनि होइन, केही हुँदैन, हामीलाई केही नभएला, हामी उमेर छ भन्ने कुरा भयो। त्यसपछिबाट चाहिँ कुनै पनि लक्षण देखेन मलाई। हल्का यो घाँटीमा चाहिँ यहाँनिर चाहिँ मसिना घाँटीमा चाहिँ सुक्खा भएर, कस्तो सुक्खा भएर यो नाकको फेदमा र घाँटीमा सुक्खा मात्रै भएको जस्तो भयो, अरू केही भएन। तर मसँगै बस्ने अरूलाई भएको थियो है। मसँगै बस्ने सरहरू मसँगै हुँदाखेरि अरूलाई कोरोना लागेको थियो। अनि उहाँलाई चाहिँ ज्वरो आएको थियो, 101 भन्दा माथि ज्वरो आएको थियो, टाउको पछाडि दुःख भनिरहनु भएको थियो। मसँगै हुनुहुन्थ्यो, मसँगै पल्लोपट्टि कोठामा हुनुहुन्थ्यो। हामी दुईजना सल्लाह गरिरहन्थ्यौँ के भयो कसो भयो भनेर सल्लाह गरेर हामीले अन्य चिकित्सकहरूसँग सल्लाह गरेर फोन गरेर हामीलाई यस्तो भएको छ के खाने त भनेर सोध्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ उहाँलाई चाहिँ के भएको थियो भन्दाखेरि ज्वरो आएको थियो। मसँगै बस्दाखेरि क्वारेन्टाइनमा बस्दाखेरि मेरो घरनिरको दाइ पनि हुनुहुन्थ्यो। अनि मेरो आफन्तहरू पनि क्वारेन्टाइनमा बस्नु भएको थियो। भने म टाढाबाट आउँदाखेरि त्यही क्वारेन्टाइनमा बस्दाखेरि भेट भएको थियो। अनि लगभग 3जनाको धेरै नै हुनुहुन्थ्यो। उहाँको चाहिँ ज्वरो आएको 101सम्म ज्वरो आएको थियो, शरीर छामा तातो भयो भन्नुहुन्थ्यो। अनि त्यस पछाडि यतापट्टि दुःख भन्ने कुरा गर्नुहुन्थ्यो। अनि तर पनि उहाँले एउटा सिटामोल खानुभयो, अरू केही खानु भएन, खासै खानु परेन। खासमा कोरोना लाग्दाखेरि यो खानु भन्दा नि एकचोटि नर्मल रूपमा नियमित रूपमा खानेकुरा खानुहोस्। र म सिटामोल चाहिँ किन उहाँलाई चाहिँ सिटामोल खानु भन्नुभएको थियो डक्टरले। त्यो ज्वरो आएपछि सिटामोल खानुहोस् भन्नुभएको थियो। उहाँले सिटामोल खानु, अरू खासै केही खानु भएन। अनि अर्को के दिल प्रसाद सर के लेख्नु भएको छ र धन्यवाद कमेन्टको लागि। अनि कोरोना त म गयो भयो कि बस्ने कि ठाउँ कस्तो छ सर? ए होइन, कोरोना अरू क्वारेन्टाइनमा बस्नु भएको थियो हेर्नुहोस्। म चाहिँ त्यहाँ होटेलमा क्वारेन्टाइनमा बसेको थिएँ। मसँग बस्दाखेरि होटेलमा बस्दाखेरि हाम्रो चाउचाउ फ्याक्ट्री, हाम्रो चाउचाउ फ्याक्ट्रीको लागि 70जनाले कोरोना लागेको थियो। त्यही 70जना एउटा होटेलमा राख्नु भएको थियो। त्यही होटेलमा नि म बसेको थिएँ। होटेलमा त आफ्नो पैसाले खानु पनि थियो, राम्रै थियो। तर पनि क्वारेन्टाइन पनि नगरपालिकावालाले बनाएको क्वारेन्टाइन थियो। त्यहाँ पनि राम्रो व्यवस्था थियो। अनि सकभर त्यो दिनमा चाहिँ त्यहाँ प्याक भएको कारणले चाहिँ म यता आएर बसेँ। अनि त्यही हो, खाने राम्रो व्यवस्था, सरकारले राम्रो व्यवस्था गरेछ भन्नुपर्छ, मैले देखाए अनुसार, देखेको अनुसार है। टाउको नि दुख्छ भनेर सुन्नुभएको थियो। हल्का लाइभ आउनु न त। होइन भन्नुभयो, मान्नु भएन। अनि अलिअलि टाउको दुख्छ भन्नुभएको थियो। पछाडिपट्टि टाउको दुख्छ अरे उहाँहरूलाई बधाई छ। सायद चेक नगरेर होला है, हामीलाई पनि कोरोना लागेको हुनसक्छ है, कसरी थाहा पाउने होला अरे। यस्तो तपाईँले भन्नुभएको जस्तै हो भने चेक गरेर नगरे भए त मलाई पनि केही थिएन, लक्षण देखेको थिएन, मलाई पनि थाहा कोरोना लाग्यो भने म आफैलाई थाहा हुँदैन थियो। मैले चेक गरेर गएँ, चेक गरेर थाहा पाएँ। हुनसक्छ लाएर तपाईँहरूले पचाउनु हुनसक्छ, शरीरको एन्टिबडीले पचाएको हुनसक्छ। अब चाहिँ मेरो यसपछिको मेरो भनेको मैले अब निको भई खुसी छ, तपाईँहरूको मायाले खुसी भए। अब म चाहिँ गर्ने काम भनेको कोरोनाबाट मुक्त भएपछि चाहिँ 2 हप्तापछि प्लाज्मा जुन ब्लड डोनेट गरेर प्लाज्मा दिनु मिल्दो रहेछ। अब 2 हप्तासम्म चाहिँ मिल्दैन है। 14 दिनपछि चाहिँ अब शरीरबाट प्लाज्मा दिएर अरूलाई एकदम भनौँ न गाह्रो परेको रोगी र गाह्रो परेको सङ्क्रमितहरूलाई दिन मिल्दो रहेछ, बचाउन मिल्दो रहेछ। अब 2 हप्ताको प्रतीक्षामा छु। 2 हप्तापछि ब्लड डोनेसन गरेर प्लाज्मा दिने विचारमा रहेको छु। अब तपाईँहरूले पनि दिँदा केही फरक पर्दैन होला सायद, म दिन्छु। त्यसपछि फेरि तपाईँहरूसँग भनौँ अरूले दिइरहनु भएको छ, अरू दाइहरूले सबैले दिइरहनु भएको छ। त्यसपछि तपाईँहरूसँग कुरा साटौँला नि, साटसाट गरौँला ल। यति जेलसम्म तपाईँहरूले मेरो हेरिदिनु भएकोमा धन्यवाद। आज हिजोबाट म कोरोना मुक्त भएको छु। हिजो लाइभ आउँछु भनेको थिएँ, लाइभ आउनु अलिकति मिलेन, त्यस्तै भयो, लाइभ आउनु मिलेन। आज म लाइभ आएको छु ल।
फेरि मलाई रुवा लागेको छ के कोरोना होला त भन्दा छ होइन रुवा लाग्दामा कोरोना अरू सबै बारेमा एन्सर दिन म सक्ने डक्टर होइन हेर्नुहोस् म चाहिँ के भन्छु रुवा लागेको छ कोरोना होला त भन्नुभएको छ तपाईँलाई अलि तातपानी सातपानी खानु बेसार पनि खानुहोस् होइन मेरो अनुभवमा रुवा लागेकोमा कसैलाई हुनसक्छ नहुनसक्छ तर हुने भनेर नआत्तिनुहोस् घरमै गर्नुहोस् सबर अहिले कुनै पनि अरू सिम्टम नदेख्छ भने चेक नगर्नु चेक गरेपछि आत्मबल बढ्दो हुँदो रहेछ मलाई पनि केही भएको थिएन मैले हेर्नुहोस् चेक गर्नु पऱ्यो भने चेक गरेको देखियो त्यसपछि बस्नु पऱ्यो त्यही भएर सानोतिनो रुवा खोकी नर्मल सानो हल्का रुवा लाग्यो यता लाग्यो भने सब घरमै तुलसी पानीहरू पत्ता पकाएर खानुभयो भने चाहिँ मैले अब रेगुलर खान्थेँ अब खाँदा खाँदै पनि अब त्यस्तो भयो भनौँ अब बाहिर हिँडिरहने भएर होला सायद यो तपाईँहरूको एन्सर यो मेरो बारेमा सोध्नु भयो भने चाहिँ मैले सर भन्न सक्छु के गर्नु भनेर अब यो रुगा लागेको यो अरू भएको कोरोना हो भन्नुहुन्छ भने चाहिँ म खासै भन्न सक्दिनँ हेर्नु अब हो कसरी भनौँ भएन कसरी भनौँ केही पनि सिम्टम नभएलाई पनि गएर चेक गर्दा देखिया छ हेर्नुहोस् सिम्टम भएलाई चेक गर्दा पनि देखिया छ भनेपछि कसरी भनौँ म आफै अचम्म छु अहिलेसम्म पछि केही बुझ्यो भने हजुरहरूको लागि भनौँला अहिलेसम्म जसले तपाईँहरूले हाम्रो प्राइड.com हेरिरहनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद म आदित्य कृष्ण पछि पछि बिचबिचमा मिलाएर हजुरहरूको माझमा पनि आउँला मैले जानी नजानी केही कुरा शब्दहरू बढी बोलेको भए कुनै फुत्किएको भए पनि माफ गरिदिनुहोस् मैले जे खाएको छु त्यति मात्रै भने हो मैले यो बारेमा अरू थाहा छैन हेर्नुहोस् मैले गरेको कुरा मात्रै तपाईँहरूलाई भनेको तपाईँहरू आत्मबल डराउनुहोस् केही पनि नहोस् मैले दिनदिनैको भिडियोहरू खिचेर राखेको छु आत्मबल बढ्यो त्यो भिडियोहरू सम्भवतः मिलेसम्म त्यो भिडियोलाई मैले एडिट गर्न बाँकी छ आज दिन यस्तो गरी मैले यो गरेँ भनेर भिडियो कोठामा बसी एक्सर्साइज गरेको भिडियो सबै राखेको छु त्यो मिलेसम्म म एडिट गरेर चाँडै नै भएपछि म पोस्ट गर्नेछु हजुरहरूमा पोस्ट गर्छु अब कहाँबाट पोस्ट हुन्छ म आफैले गर्छु कि यहाँ यसमा यो च्यानललाई दिन्छु कि युट्युबमा हाल्छु हजुरहरूलाई पछि सम्पर्क गरेर भनौँला लगभग निको भइन्छ आत्तिनु पर्दैन आत्तिएर केही हुँदैन हेर्नुहोस् गुर्जो खानुहोस् पानी खानुहोस् मैले खाएको जस्तै बेसार पानी खानुहोस् कागती पानी खानुहोस् अनि शरीरको एक्सर्साइज गर्नुहोस् बिहान 1 घन्टा बेलुका 1 घन्टा एक्सर्साइज गर्नुहोस् ल अब यति भन्दै आजको लाइभबाट म बिदा हुन चाहन्छु हजुरहरूले यतिका अझैसम्म हेरेर मेरो कुरा सुनिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद हस्त नमस्कार